So hello and namaste. Today our topic is how you can activate Windows 8 10 11 without product key lifetime guaranteed. So let's start. First of all, you should right click on new text document, then paste it code and then code link in the description guys. Okay, तपाईहरुले कसरी Windows 8 10 11 लाई चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ विदाउट प्रोडक्ट की है। प्रोडक्ट की चाहिदैन। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। धेरैको समस्या आइरहेको थियो होला र मेरो पनि आएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एक्टिभेट विन्डोज एन्ड गो टु द सेटिङ भन्ने छ र म यहाँ सेटिङमा गएर पनि तपाईहरुलाई हेराउँछु। सेटिङमा गएर पनि मैले हेराइसके तपाईहरुलाई। सेटिङमा गएर मैले एक्टिभेसन मैले टाइप गरे भनेदेखि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मेरो एक्टिभेट भएको छैन है। यस्तो यस्तो प्रब्लम आइरहेको छ, एक्टिभेट भएको छैन है। वी क्यानट एक्टिभेट भनिरहेछ। अब हेरौँ है त साथीहरु, हाम्रो ट्रिकले चाहिँ काम गर्छ कि गर्दैन। कोड चाहिँ तपाईहरुलाई मैले डिस्क्रिप्सनमा दिन्छु। कोड चाहिँ यही हो है। तपाईहरुलाई देखाउनको लागि मात्र कोड मैले राखेको थिएँ। अब चाहिँ मैले गर्न जान्छु है प्रोसेस। फर्स्ट अफ अल तपाईले राइट क्लिक गरेर चाहिँ न्यू थिचेर तपाईले टेक्स्ट डकुमेन्ट बनाउनु होला है र डकुमेन्ट अन गर्नु होला। यहाँ डकुमेन्ट अन गरिसकेपछि तपाईले कपी पेस्ट गर्नु होला र फाइलमा गएर सेभ एज गएर चाहिँ तपाईले यसको फाइलको नाम चाहिँ तपाईले दिनुपर्ने हुन्छ। विन्डोज 11.cmd लेख्नु होला है। यहाँबाट सेभ गर्नु होला र हाम्रो विन्डोज 11 यहाँ देख्नु भएको छ तपाईले आइसकेको छ र यसलाई चाहिँ तपाईले डबल क्लिक गर्नु होला र विन्डोज 11 एक्टिभेसन भन्दैछ। अब हेरौँ है त यसले काम गर्छ कि गर्दैन। लेट्स सी गाइस। यसले चाहिँ टाइम लगाउँदैछ। द कनेक्सन सर्भर फेल भन्दैछ। हेरौँ के हुन्छ है त लास्टमा है। लेट्स सी गाइस है। फेरि पनि मलाई यसलाई रन एडमिनिस्ट्रेट गरेर चलाइदिइसके है। फेरि पनि म यसलाई ट्राई गर्छु। लेट्स सी है। हेरौँ यसले किन एक्टिभेट गर्न सकेन। एक्टिभेट हुन पर्ने हो हैन। मलाई पनि थाहा छैन काम गर्छ गर्दैन। आइ एम जस्ट ट्राइङ है त। त्यो तपाईहरुलाई भिडियो पनि बनाइदिएको। मेरो एक्टिभेट पनि गर्नु थियो। लेट्स सी है त के भन्दैछ। एक्टिभेट सक्सेसफुल्ली गाइस। फाइनल्ली आवर ड्रिम इज कम्प्लिटेड है। ल भयो। फाइनल्ली हाम्रो एक्टिभेट भइसकेको छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ छैन र तपाईलाई मैले यहाँ गएर पनि हेराउँछु। देख्नुहुन्छ यहाँ एक्टिभेट गर भन्थ्यो त्यो पनि भनेको छैन र यो चाहिँ हो हाम्रो एक्टिभेट। यसरी भयो हैन। डु यु वान्ट टु रिस्टार्ट भनेको छ। ठीक छ नि त रिस्टार्ट गर्दिम न त है गाइस। किन गर्ने नगर्ने है। नो गर्दिन्छु म। Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I'm